वैष्णो देवी जानको लागि चाहिँ हामीले कटरामा एउटा रुम लिनुपर्ने रहेछ। कटरादेखि चाहिँ किनभने हिँड्नुपर्ने रहेछ। त्यहाँ चाहिँ हामीले रुम लिएर आफ्नो लगेजहरू सबै त्यहाँ राख्न सकिन्छ। र हामीले यहाँ एउटा वैष्णो देवीको लागि तयारी हुँदैछ। लो केटाकेटीहरू उठ जाउँ, अब जानुपर्छ ल। यो चाहिँ तपाईँको कटरा बजार। चलो चलो चलो, जय माता दी। रजिस्ट्रेसन गर्नु रहेछ। हामी डन्टा लिनुपर्ने रहेछ सबैजनाले, एउटा एउटा डन्टा। हामी सबैले डन्टा लियो र यो बाटो अगाडि हिँड्नुपर्ने रहेछ। यहाँसम्म चाहिँ तपाईँको हामी के भन्छ अटोमा आयो, अटोमा 210 रुपियाँ लिँदो रहेछ। यो चाहिँ वैष्णो देवी जाने बाटो दुईवटा रहेछ। एउटा चाहिँ भिआइपी प्लेन रहेछ, यो चाहिँ अलिकति सफा पनि रहेछ, मान्छे कम्ती हुँदो रहेछ। यो चाहिँ यस्तो तपाईँको रुख पनि रहेछ। उताबाट जाने चाहिँ गच्याङ गिचिङ छ अरे, पुरानो रुख चाहिँ खच्छरहरू पनि हुने। र हामीले चाहिँ यो नयाँ रुख हुने। अब हामी निकै माथि आइपुग्यौँ। टाइम पनि तपाईँको हो 7:15 भयो, उज्यालै छ तर अघि चाहिँ रात पर्दा पर्दा एक घन्टा जस्तो हामीले हिँडेर चाहिँ यहाँ बाटोमा म्याकडोनल्ड आइसक्रिमहरू केकहरू केकहरू पाउँदो रहेछ। हामी यहाँ अलिकति ब्रेक गरेर आइसक्रिम खानु बस्यो, फेरि खाएर चाहिँ अगाडि बढ्यो। यहाँ माथि आएर चाहिँ यस्तो एउटा लङ्गर कि लज हो के हो रहेछ, लङ्गर है पुल रहेछ। जय माता दी। लङ्गर रहेछ, आउनेलाई चिया पानी खाना फ्रीमा रहेछ। र फर्केर आउनेहरू बिहान जानेहरू आउनु। जय माता दी। र अघिको म्याकडोनल्डदेखि झन् एक घन्टाको बादमा फेरि यहाँ तपाईँको कफी डे बिभरेज रहेछ। यहाँ पनि तपाईँहरू चिया कफी पेक गर्न सक्नुहुन्छ रहेछ। र हामी चाहिँ अहिले यहाँ केही खाएन, अगाडि हिँडिरहेको छ। दुईजना छोरीहरू यहाँ आइपुग्छ। यहाँ आइपुग्दा पानी पऱ्यो कि, पानी परेर चाहिँ एकछिन बिसाउनु पऱ्यो, किन यहाँ छप्पर छैन रहेछ नि। फेरि यहाँ पनि एउटा क्याफे रहेछ। देखि चाहिँ तपाईँको यहाँ मुनिदेखि चाहिँ त्यो पुरानो बाटो र नयाँ बाटो आउने भेट्दो रहेछ, र श्रद्धालुहरू पुरा भिड भेट्दो रहेछ। अब यहाँदेखि चाहिँ आदि कुमारी टिकट काटिराख्नुपर्ने रहेछ, भरे माथि दर्शन गरेर अन्त यहाँ जानुपर्छ। अहिले टिकट काटेको छ भने चाहिँ, अन्त नानीहरू चाहिँ टिकट काट्नु गएको छ, हामी यहाँ बसिरहेको छौँ। अब चाहिँ पुरा भिड भेट्यो, पुरानो बाटो र नयाँ बाटोको यहाँ भेट्दो रहेछ, अन्त भिड छ रहेछ। हामी यति माथि आइपुगिसक्यो, तल तल लाइन क्लियर छैन रहेछ। पारी पारी हेर्नुहोस् जाने छ, दाजुहरूको त्यतिकै बिर्सक्यो। राति बाँदरहरू सबै यहाँ डल्लो परेर सुतिरहेछु। वैष्णो देवी मन्दिर पारीको निकै छेउमा आइपुग्छ। यहाँ पालकी लिनेहरू नानीहरू खेलामा ल्याउनेहरू सबै सुतिरहेको छ, रेस्ट गरेर यसरी बस्दो रहेछ। भरे फेरि उहाँहरूको आएपछि फेरि लिएर जानु।
यो पहाडीको चाहिँ भयो वैष्णो देवी माता मन्दिर जन्मै समय 4-5 घन्टा बल्ल हामी वैष्णो देवी मन्दिर आइपुग्यौँ जय वैष्णो देवी माता हामी बल्ल भर्खर आइपुग्यौँ वैष्णो देवीको यो चाहिँ हामी बाहिरबाट यहाँ चाहिँ आएर बस्ने फ्रीमा रहेछ सुत्नु पाउँछ खाना पनि पाउने वैष्णो देवीको दर्शन गरेर अब माथि भैरवको दर्शनमा जानु थाल्यो फेरि उकालो त्यहाँदेखि अर्को 2 किलोमिटर हिँड्नुपर्ने रहेछ यस्तै बाटो उकालो अब त्यहाँ जानु रहेछ तपाईँको यो चाहिँ भैरवनाथ मन्दिर रहेछ यहाँ चाहिँ हामीले फोटो पाएन र मैले डाउनलोड गरेर अपलोड गरेको र यो मन्दिरको दर्शनको बादमा चाहिँ हामी अब ओह्रालो फर्किन्छौँ हामी ओह्रालो उत्रेको जस्तै भइसक्यो 1.5 घन्टा जस्तो भइसक्यो अझै निकै छ अहिले रातिको तपाईँको 2:30 टक्रकै बजेको छ अहिले आउनेहरू भर्खर आउँदैछ उकालो चढ्दैछ बिहानको 2:30 बजी चाहिँ उकालो चढ्दैछ होइन हामी चाहिँ दर्शन भएर फर्किँदैछु र हामी ओह्रालो चढ्दा फेरि अघि टिकट काटेको थियो यहाँ अद्वै कुवारी मन्दिर रहेछ अब लास्ट हामी ओह्रालो फर्किँदा हतु हतु भइसक्यो हिँडेको छ हिँडेको छ हामी चाहिँ यस्तै छ ल ए हतु राम भइसक्यो ओह्रालो हिँडेको 2 घन्टा यस्तो भएर अब यहाँ लास्ट मन्दिरको दर्शन त्यहाँदेखि चाहिँ बल्ल बल्ल आइपुग्यो हामी होटेलमा अब माथिबाट भर्खर तपाईँको घडीमा टाइम टक्कै 5:10 हामी भर्खर आइपुग्यौँ र अब बिहान हामी 1 बजीसम्म रेस्ट गर्ने